हिरो भइरहेको भए हुन्थ्यो कि प्लेनमै ठिक छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अनुहारै प्लेन जस्तो घरको मान्छेले नै भिलेन भनिसकेपछि बाहिरको मान्छेले त राम्रो के भन्ला र? बोल्न सक्दैन। म त हिरो हो है, के अरे यो फलानु मेरो फिल्म हेरेन र भन्ने हुन्थ्यो। गुन्डा अझै त बाटोमा हिँड्दाखेरि सबैले गाली गर्ने होइन। यत्रो ठुलो बोराको आलु थियो त्यो साइकलभित्र राखेर त्यो ठेल्न नसकेर त्यो घरबाट भनौँ न मैले अब यो जीवनमा मैले के गर्ने हो र मैले अब यस्तो दुःख गर्नु पर्यो है, न मैले अब सफल हुने हो कि होइन, त्यो बोरा ठेल्न नसकेर चाहिँ त्यो पुलिसहरूमा बसेर एकछिन चाहिँ मैले आँसु झारेको छु यार। त्यो चाहिँ म लाइफमा कहिल्यै बिर्सिँदैन। रोएको छु त्यो बाटोमा हिँड्ने मान्छेले पनि यो मान्छे किन रोएको होला यार, किन रोएको होला भने त्यो फर्की हेरेर गएको चाहिँ म कहिल्यै बिर्सिँदैन। मलाई चाहिँ डर के भने अब घर छोडेर आइहालेँ फेरि फर्केर त्यही घरमा जानु पऱ्यो भने अब छिमेकीहरूले कुरा गर्छन् अब केही गरेर खान सकेन फेरि त्यही ठाउँमा फर्किनु पर्यो, फर्किनु पर्छ। अब मान्छेले हेला गर्छ नि त यसरी आयो यसरी केही गरेर खान सकेन फेरि त्यही ठाउँमा जानुपर्छ भनेर अनि डर लाग्यो मलाई। रुनुभयो? रोएँ। के भन्दै रुनुभयो? अब फेरि फर्केर जानु पर्यो भने के गर्ने, मान्छेले केही गरेर खान सकेन फेरि त्यही ठाउँमा जानु आयो भन्ने कुरा गर्छ भनेर एकदम डर भयो। पछि चाहिँ गर्दा गर्दा सफल हुँदै गयो। सुटिङ भने कि त्यो खाना खाने पनि बिर्सिन्छ, कोही मान्छेले बोलायो भने कुदिहाल्छु। के चिज होला है यो अब कस्तो खालको भन्नु, अब यो हाम्रो म चाहिँ बेला बेला चाहिँ इन्डियातिर पनि जान्छु भोजपुरी फिल्म काम गर्नुको लागि। अनि उनीहरूले भन्छ कि यो फिल्मी किराले टोकिसकेपछि भाइ जिन्दगी निको हुन्न, यो भनेको चिज यस्तो खालको भाइरस हो, यो फिल्म किराले के अरे टोकिसकेपछि चाहिँ भनेको चिज निको हुनै हुँदैन, एकदम यो एडिक्ट जस्तै हो। यस्तो विचार गरे हो पनि साइकलमा दाल चामल अनि कालीमेटीदेखि त्यो आलुको बोरा राखेर ठेल्ने पनि आफै होइन, अहिले 20-50 रुपियाँ भने अलिक बढी जोगाउँ त भन्ने खालकोमा थियो। अनि दुःख त दुःखै गरे अब यो वरिपरि यो मेरो घरको वरिपरि चाहिँ म दाल चामल साइकलमा राखेर चाहिँ घर घर पुऱ्याउने काम पनि गरेँ मैले, नगरे पनि होइन। तर भगवान्ले चाहिँ यो चिजले चाहिँ सुनिदिनु भयो, देख्दिनु भयो, भगवान्ले यो ठाउँमा पुऱ्याएको पनि भयो। किनभने सुटिङतिर राम्रो रोल भनेको कोही मान्छेले दिनै दिन्न। अब अनुहार पनि अब के भनौँ, अनुहार पनि उस्तै उस्तै खालको पऱ्यो कि खालि ब्लेन टाइपको, अनि ब्लेनमा सुहाउनु पनि के अरे सबैले चाहिँ फलानालाई यो रोल चाहिँ दिनुपर्छ भन्ने खालको। अब मेरो यस्तो खालको यो रोल देखेको भए सायद बिहा पनि सम्भवै भयो जस्तो लाग्छ कि। दाइ भाउजूलाई नमस्ते, स्वागत छ। नमस्ते। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ दाइ? एकदम। भाउजूलाई कस्तो छ? सन्चै हुनुहुन्छ? पहिलोचोटि मेरो क्यामेराको सौभाग्य हो यो होइन, दाइ भाउजूको जोडीलाई पहिलोचोटि मैले आम दर्शकमाझ पुर्याउन पाउने यो एउटा भाग्य मिलेको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज रमाइलो कुराकानी हुनेछन्, विशेष गरी अब दाजुभाउजूसँगै राखेपछि त कमसेकम ती जमानामा पनि फर्किनुपर्छ हामी होइन, ती जमानामा त्यो समयमा पनि जतिखेर चाहिँ प्रेम सुरु भएको थियो त्यहाँबाट जानुपर्छ होइन। सुरुवातमा जाउँ, किन दाइको ठ्याक्कै घर चाहिँ कहाँ हो? ठ्याक्कै जन्मघर? मेरो घर चाहिँ मन्दिपुर ठिमी। ठिमीतिर हो मेरो घर। ठिमी घर। हजुर। बालककालमा कस्तो स्वभावको हो रत्न दाइ खास तपाईँ? बालकालमा यस्तै हो, पहिला अहिले सिनेमामा जस्तै डलिङ डुडुङ बाटापुटा पारिहाल्ने कुटिहाल्ने एउटा हुन्छ नि, अहिले जुन खालको तपाईँलाई रोल दिनुहुन्छ प्रायः होइन, त्यस्तो चाहिँ होइन। जस चकचकी घुम्न जानुपर्ने, माछा मार्न जानुपर्ने, साथीभाइसँग फिल्म हेर्न जानुपर्ने होइन। अनि चाहिँ कुनै अब फिल्म हेर्दाखेरि पनि वा त्यो ठाउँमा हामी पनि खेल्नु पाए कस्तो खालको हुन्थ्यो। खालि पहिल्यैदेखि अलिकति यही फिल्म लाइनकै विषयमा सोध्थेँ म होइन। कुनै एउटा नयाँ फिल्म आउनु भनेन हेर्न जानु परिहाल्ने, काम छोडेर भए पनि होइन, पैसा सापट्टि लिएर भए पनि जानुपर्ने, त्यस्तो गरेर बित्यो भनौँ न। भनेपछि भाउजूको चाहिँ कसरी बित्यो होला, कसरी भेट भयो होला उहाँहरूको भन्ने पनि लाग्छ है? माघी बिहे हो कि प्रेम विवाह? माघी बिहा हो खास चाहिँ होइन, प्रेम विवाह होइन। होइन, बिल्कुलै होइन। भन्यो न, आफै बोलौँ न, जिम्मा त आफै बोल्नु पर्छ होइन। भाउजूको चाहिँ माइती चाहिँ कहाँ? लोकन्थलीबाट नजिकै हो नर्मली ठिमी होइन र? माघी विवाह भयो। दाइको परिवारमा को हुनुहुन्छ दाइ? मेरो आमा बा, भाइ बुहारी, दिदी बहिनी सबै हुनुहुन्छ। तपाईँ जेठो छोरो? म जेठो छोरो। घरको जेठो छोरो। भनेपछि बिहे गर्दाखेरि कला यात्रा कलाकारिता सुरु भइसकेको थियो यहाँको? बिहे हुने भन्दा पहिला मेरो 2 वर्ष जति पहिला होला कलाकारिता सुरु भयो। पहिला मलाई कहाँदेखि बानी लाग्यो भने चाहिँ हाम्रो सरोज खनाल दाई होइन, उहाँ पहिला भिडियो फिल्म चाहिँ भयङ्कर चर्चित हुनुहुन्थ्यो कि। अनि मैले फर्स्ट काम गरेको चाहिँ एउटा बिछोड भन्ने सिरियलबाट
जब त्यहाँ इन्ट्री भयो मैले काम गर्न थालेँ त्यहाँदेखि नै मलाई बानी लाग्यो कि ओहो भोलि पनि काम गर्नु पाए हुन्थ्यो पर्सि पनि काम गर्नु पाए हुन्थ्यो रमाइलो हुँदो रहेछ भनेर चाहिँ मेरो पहिलो फिल्म चाहिँ बिछोड भन्ने सिरियल हो सरोज दाइको पालमा। कति वर्ष अगाडिको होला यो? लगभग भयो तपाईँको 26-27 वर्ष भयो। 27 वर्षदेखि 27 वर्ष निरन्तर कला क्षेत्रलाई माया गर्दै कलाकारिता गरिरहनु भएको छ। आम अडियन्सको पनि त्यति नै माया पाउनु भएको छ, साथ पाउनु भएको छ तपाईँले? एकदम लागिरहेको छु अहिलेसम्म पनि। सुटिङ भने कि त्यो खाना खाने पनि बिर्सिन्छ, कोही मान्छेले बोलायो भने कुदिहाल्छु। के चिज होला है यो अब कस्तो खालको भन्नु, अब यो हाम्रो म चाहिँ बेला बेला चाहिँ इन्डियातिर पनि जान्छु भोजपुरी फिल्म काम गर्नको लागि। अनि उनीहरूले भन्छ कि यो फिल्मी किराले टोकिसकेपछि भाइ जिन्दगी निको हुन्न, यो भनेको चिज यस्तो खालको भाइरस हो, यो फिल्म किराले के अरे टोकिसकेपछि चाहिँ भनेको चिज निको हुनै हुँदैन, एकदम यो एडिक्ट जस्तै हो। यस्तो विचार गरे हो पनि होइन, त्यस्तै लाग्यो कि मलाई। यो अब निकै नहुने रहेछ क्या, यो भाइरस जस्तै हो यो। भनेपछि त्यो समयदेखि अहिले झन् 26-27 वर्षदेखि कला क्षेत्रमा तपाईँ हुनुहुन्छ, निरन्तर रूपमा लागिरहनु भएको छ, आम अडियन्सको माया पनि पाइराख्नु भएको छ। फिल्म क्षेत्रमा लागेको 2 वर्षपछि तपाईँले भाउजूलाई फेला पार्नुभयो। हाम्रो झन् कति वर्षको उमेरमा बिहे भएको थियो तपाईँको? मेरो यस्तै 19-20 वर्षको उमेरमा। भाउजू कति वर्षको हुनुहुन्थ्यो होला त्यतिखेर? के भएको थियो अलिकति सोधौँ न, यो चाहिँ बिहेको कुरा सम्झौँ न। नर्मल्ली भिलेनमा खेल्ने तपाईँ होइन, चलचित्रमा चाहिँ हिरोलाई कुट्न जाने अलिकति खतरनाक भयङ्कर अजिङ्गरको चाहिँ भयानक देखिने भिलेनको रोल खेलिराखे, एकैचोटि अब यति राम्रो भाउजूलाई माग्न जानु भएको छ, कुटेनन्? राम्रो छ र भने त्यस्तो लाग्दैन त मलाई। अनि गाली गरेनन् गुन्डा पो हाम्रो घरमा त भनेर त्यो खालको भयो कि भएन? यस्तो खास त्यो मोमेन्ट सम्झौँ त। उहाँको आफन्त पनि मेरो घर नजिकै थिए कि, उहाँको आफन्तहरूलाई भेट्न जाँदाखेरि नै मैले 1-2 पल्ट देखाएको थिएँ, ए फलानु मान्छे रहेछ। पछि हुँदा चाहिँ बिहेको कुरा चल्दाखेरि पनि उहाँकै कुरा चल्दाखेरि चाहिँ ए देखिरहेको मान्छे हो, अलिक कहिलेकाहीँ बोलिरहेको मान्छे पनि हो, ठिकै छ भन्ने खालको। त्यसपछि चाहिँ बिहेको कुरा त्यहीँबाट स्टार्टिङ भयो, कुरा अगाडि बढ्यो। अनि माग्नलाई बुवासँग जानुभयो? बुवासँग भन्नाले पछि उहाँकै आफन्तहरू पनि मेरो घर नजिकै भएको भएर चाहिँ लौ न, अब बुवा आमाले चाहिँ लौ न फलानु यो कुरा लगाइदिनु पर्यो भन्ने खालको कुरा उठ्यो। त्यसपछि कुरा उठ्यो पनि त्यसपछि 2-3 महिनापछि त जानगुटी। अब भाउजूलाई सोच्छु म, के लाग्यो सुरुमा? टेलिभिजनमा देखिसक्नु भएको थियो उहाँलाई? फिल्ममा देख्नु भएको थिएन? कसैले सुनाउनु भएन पछि मलाई माग्नु त चाहिँ फिल्मको मान्छे आउनु भएको छ होइन, फिल्म खेल्ने मान्छे पो आउनु भएको छ भनेर कसैले सुनाइदिनु भयो कि भएन तपाईँलाई? त्यो थाहा भएन मलाई, केही पनि थाहा भएन। भनेपछि पछि बल्ल थाहा पाउनु भएको? फिल्म हेर्नु भएको थिएन उहाँको? बिहेपछि चाहिँ सायद मेरो फिल्म हेरेको भए, मेरो चर्चिकालाई देखेको भए सायद बिहा पनि के अरे नहुनु सक्थ्यो होला। उहाँले थाहा नभएकै राम्रो जस्तो लाग्यो क्या मलाई। यस्तो डेन्जर मान्छेसँग कसरी होइन, किनभने सुटिङतिर राम्रो रोल भनेको कोही मान्छेले दिनै दिन्न। अब अनुहार पनि अब के भनौँ, अनुहार पनि उस्तै खालको पऱ्यो कि, खालि प्लेन टाइपको। अनि प्लेनमा सुहाउने पनि के अरे सबैले चाहिँ फलानालाई यो रोल चाहिँ दिनुपर्छ भन्ने खालको। अब मेरो यस्तो खालको यो रोल देखेको भए सायद बिहा पनि सम्भवै भयो जस्तो लाग्छ कि मलाई। के भयो छैन गुन्डा जस्तो मान्छे भरे के हो भन्ने खालको पनि हुन्थ्यो होला। फेरि उहाँसँगै अब सुरुमा भेट हुँदाखेरि नर्मली केटा र केटीलाई छोटो कुराकानी गरौँ, तिमीहरूको पनि के छ, मन मिल्छ मिल्दैन होइन भनेर त्यो खालको चलन पनि गाउँघरमा छ पहिला होइन। पहिला अब भाउजूलाई चाहिँ के भन्नुभयो सुरुमा उहाँले भेट्दाखेरि? लाज मान्नु। तर यो कुरामा चाहिँ म उठाउँछु है त। अब बिहाको पक्की भइसकेपछि 1-2 मिनट त अब कुरा गर्न त भइहाल्यो होइन। त्यसपछि चाहिँ अब मेरो श्रीमती होइन, उहाँले चाहिँ बिहा हुने भयो, अनि हाम्रो अब यो भविष्यको योजनाहरू, भावी योजनाहरू के छ त भन्ने खालको क्वेसन पनि उठाउनु भयो। राम्रै कुरा पनि हो, ठिक छ। एउटा जीवन भनेको चिज होइन सङ्घर्ष हो। बिहा गरे पनि सङ्घर्षै गर्नुपर्छ, नगरे पनि सङ्घर्षै गर्नुपर्छ। अब समयले हामीले कहाँ लाला जाउँ होइन, दुःख गरेर खाउँला भन्ने क्वेसन उठाउनु बल्ल ठिकै छ, यसो गरेर खाने हो, हामी काम गर्नुपर्छ, काम गरौँला, कुनै चिज एउटा व्यवसाय गरौँला भन्ने खालको यसरी खालको हो कुरा। त्यही कुराकानी भयो। तपाईँले म भन्नुभयो आफूलाई म कलाकार हुँ, म चाहिँ सिनेमाहरू यसरी खेल्छु, सिनेमामा म काम गर्छु भन्नु पनि भन्नुभयो। त्यो त पटक्कै भन्नै भएन नि भाइ, भन्नै भएन। उतिखेर थाहा भएको भए त
त्यो बेला म कलाकार हुँ भन्न पनि गर्वले भन्नु त्यो खालको समय थियो नि त होइन मैले त्यो बेला भन्नै सकिनँ हिरोको रोल भयो भाइ भन्नुहुन्थ्यो होला गुन्डाको रोल भएर भन्नु भएन हो यो चाहिँ सही कुरा हो हिरो भएको भए अलिकति होइन भएको भए म त हिरो हो है के अरे यो फलानु मेरो फिल्म हेरेन र भन्ने हुन्थ्यो गुन्डा अझै त बाटोमा हिँड्दाखेरि सबैले गाली गर्ने होइन भनेपछि कति समय बिहे गरेपछि मलाई थाहा पाउनुभयो तपाईँ उहाँको सिनेमा हेरेको पहिलोचोटि के हेर्नु भएको थियो याद छ तपाईँ एकचोटि त्यो हाम्रो हृदयहरूको के सिरियलमा हेरे जस्तो लाग्थ्यो त्यो तिखीको 3 मन्त्र हो के समथिङ त्यो हृदय मन्दाहरूकोमा पनि त्यो बेला पनि म सिरियलहरूमा एक बिसिन चाहिँ कन्टिन्यू भइरहन्थ्यो त्यो बेला त धेरै भइसक्यो त्यो पनि 24 वर्षै भइसक्यो होला भाउजूलाई कहिले कलाकारिता गर्ने अब श्रीमानलाई चाहिँ दाइलाई अब सबैले चिन्नुहुन्छ बाटोमा होइन कति मान्छेहरूले फोटो खिच्नुहुन्छ एउटा सेलिब्रिटी हो उहाँ होइन त्यो सँगसँगै ओहो म पनि यो कला क्षेत्रमा जम्न पाएँ त्यो खालको रहर कहिले लाग्यो लागेन त्यो चाहिँ लागेन कलाकारिता गर्न मन लागेन इन्ट्रेस्ट भएन कहिले काहीँ दुईजना सँगै हिँड्दाखेरि त्यो बाटोमा कस्तो एउटा हुन्छ नि चाहिँ संयोग त्यस्ता मिलाएका छन् कोही ओहो भनेर तपाईँसँगै हिँड्दाखेरि पनि उहाँलाई देखेर मान्छेहरू डराएको त्यो खालको केही पाउनु भएको छ अहिलेसम्म भेट्नु भएको छ डराएको भन्नाले यो दाइ त यसमा खेल्नुहुन्छ नि भिलेनमा भन्ने चाहिँ अनि मलाई भिलेन भन्दाखेरि चाहिँ दुख्दैन तिमीलाई के लाग्छ हिरो भइरहेको भए हुन्थ्यो कि भिलेनमै ठिक छ जस्तो लाग्छ तपाईँलाई चाहिँ अनुहारै प्लेन जस्तो घरको मान्छेले नै भिलेन भनिसकेपछि बाहिरको मान्छेले त राम्रो के भन्ला र बोल्न सक्छ पहिले पनि यो रमाइलो जोडीको अन्तर्वार्ताका क्रममा छौँ हामी र विशेष गरी दुःख सुख र सङ्घर्षका बिचमा यो जीवन चलिरहेको छ रत्न दाइले भनेअनुसार हामीले स्क्रिन अफ हुँदा केही कुराहरू पनि गरिसकेका छौँ एकदमै धेरै दुःखका दिनहरू पनि छन् भक्तपुरदेखि भक्तपुरमै हुँदा बिहा भयो होइन हाम्रो उता मध्यपुर अहिले हामीले तपाईँलाई सानेपामा तपाईँको घर छ होइन यो बल्खुको छेउमी यहाँ बस्नु भएको छ यो यहाँ घर जोड्न पनि सङ्घर्षै गर्नु पर्यो होला सिनेमाको कमाइले मात्र धान्यो कि धानेन होला सम्भवै भएन होइन अब त्यो खालको एउटा पनि लाग्यो जब घर छोडेर तपाईँ केही गर्नुपर्छ कमाउनुपर्छ मैले श्रीमती ल्याइसकेका छु म चाहिँ पारिवारिक भइसकेका छु व्यावहारिक छु होइन अब चाहिँ मैले मेरो चाहिँ छुट्टै संसार छ भनेर सोच्नुभयो त्यसपछि तपाईँका जीवनहरू कसरी चले आर्थिक स्थिति पनि कसरी चाहिँ म्यानेजमेन्ट गर्नुभयो अब लगत्तै भनौँ न त्यो बिहाको प्रोसेस चलेको लगत्तै 3-4 महिना बिहा भइहाल्यो त्यसपछि अब के गरौँ त एउटा के अरे काम त गर्नुपर्छ त्यो बेला 19-20 वर्षको उमेरमा भनौँ न अल्लारे केटा बुद्धि पनि राम्रोसँग नपलाएको होइन त्यसपछि अब होइन हामी केही चिज के अरे बनाउनु छ कमाउनु छ भने त गर्नुपर्छ ल हिँडौँ अब घर छोड्नुपर्छ हामीले घर छोडौँ केही स्ट्रगल गरौँ गर्नुपर्छ काम गर्नुपर्छ नभए चाहिँ अब गाह्रै छ ल हिँडौँ भन्दाखेरि अब दुईजनाले चाहिँ भनौँ न घर छोड्ने निर्णय गरे त्यसपछि उहाँले के भन्नुभयो भने चाहिँ ला अब के गर्नु त घर छोडेपछि चाहिँ कहाँ लाने हो मलाई सरी घर छोडेपछि कहाँ लाने हो कसरी पाल्ने हो होइन हो छोरो मान्छे त्यतिकै तिमी आँतिनु पर्दैन जम म तिमीलाई चाहिँ भारी बोकेर भए पनि पाल्छु दुःख गर्छु तिमीलाई चाहिँ एक छाक खान र बस्नलाई चाहिँ म दुःख दिन्न ल निस्किनुपर्छ भनेर चाहिँ निर्णय गरेँ त्यसको लगत्ती हामीले 2-4 दिनमा चाहिँ छोडेँ एउटा झोलो बोकेँ होइन घर छोडेपछि ऊ पछि अब बुढाले मलाई कहाँ लाने हो कसरी पाल्ने हो भन्ने खालको ऊ रुँदै थिएँ क्या तेरो तिमी आँतिनु पर्दैन अब म तिमीलाई पाल्छु एक छाक त म तिमीलाई जसरी पनि खुवाउनु सक्छु नि भारी बोकेर भए पनि खुवाउँछु भनेर चाहिँ त्यो निर्णयले चाहिँ हामीले घर छोडायो क्या तर अब छोडे दुःख गरियो पनि अब यो त्यसपछि आएर हामीले एउटा सानो एउटा व्यवसाय पनि गरेँ होइन एउटा दोकान पनि गरेँ त्यसपछि हामीले त्यो साइकलमा दाल चामल अनि कालीमेटदेखि त्यो आलुको बोरा राखेर ठेल्ने पनि आफै होइन 20-50 रुपियाँ भयो भने अलिक बढी जोगाउँ त भन्ने खालकोमा थियो अनि दुःख त दुःखै गरे अब यो वरिपरि यो मेरो घरको वरिपरि चाहिँ म दाल चामल साइकलमा राखेर चाहिँ घर पुऱ्याउने काम पनि गरेँ मैले नगरे पनि होइन तर भगवान्ले चाहिँ यो चिजले चाहिँ सुनिदिनु भयो देखिदिनु भयो भगवान्ले यो ठाउँमा पुऱ्याएको पनि हो प्रार्थना गर्नुपर्छ भाउजूलाई सोध्छु म जति बेला हातमा पैसा थिएन जति बेला काम थिएन
त्यतिखेर नि स्ट्रगल जीवनमा केही गर्नुपर्छ भनेर जब भक्तपुरको घर छोडेर उहाँले तपाईँलाई पछाडि लाएर आफू अगाडि बढ्नुभयो त्यतिखेर के सोच्नु भएको थियो? नर्मली ला आज त हाम्रो बस्ने बाँसको न ठेगान छ न चाहिँ खाने घाँसको ठेगान छ होइन, घर छोडिहाल्यो, अब फर्केर जान पनि अप्ठ्यारो। नर्मली के सोच्नुभयो तपाईँले उहाँले लिएर हिँड्दै गर्दा? कतिको डर लागेको थियो? मलाई त डर के भने अब घर छोडेर आइहालेँ, फेरि फर्केर त्यही घरमा जानु पऱ्यो भने अब छिमेकीहरूले कुरा गर्छन् केही गरेर खान सकेन, फेरि त्यही ठाउँमा फर्किनु पर्छ। अब मान्छेले हेला गर्छ नि त, यसरी आयो यसरी केही गरेर खान सकेन, फेरि त्यही ठाउँमा जानुपर्छ भनेर अनि डर लाग्यो मलाई। रुनुभयो? रोएँ। के भन्दै रुनुभयो? अब फेरि फर्केर जानु पर्यो भने के गर्ने, मान्छेहरूले केही गरेर खान सकेन, फेरि त्यही ठाउँमा आयो भन्ने कुरा गर्छ भनेर एकदम डर भयो। पछि चाहिँ गर्दा गर्दा सफल हुँदै गयो। त्यो दिन कसरी भयो? कोठाहरू लिइसक्नु भएको थियो यहाँ अथवा त्यहीँबाट आएपछि बल्ल सुरु गरियो? कोठा त लिइसकेको थियो हामीले पहिल्यै। होइन, घरबाट आइसकेपछि पहिले यहाँ कोठा ओकी गरिसकेपछि बल्ल हामीले चाहिँ घर छोडायो हो। ए भनेपछि त्यो खालको दुःख गरेको अनुभव छ। दाइ सिनेमामा पनि खेल्नुहुन्थ्यो, कसैको चाहिँ भारी बोकेर चाहिँ घरको छसम्म आलु चामलहरू, दाल चामल, प्याज यी यावत सामानहरू लिएर जानुहुन्थ्यो होइन। तपाईँ लोकन्थलीमा जन्मिनु भएको भनेपछि केही न केही सुखी परिवारमै हुर्किनु भएको थियो होला होइन। अलिकति दुःखमा पर्नुभयो बिचमा? दुःख भन्दाखेरि हाम्रो पनि लोकन्थलीमा किसानै हो, खेतीपातीकै काम गर्नुहुन्छ त्यतिखेर। अहिले पनि गर्नुहुन्छ, यो तरकारीहरू हुन्छ नि, अब यो चम्चुक पार्नु खेती नै किसानै गर्नुहुन्छ। त्यसपछि सफल हुँदै जानुभयो, यही सानेपामा बस्नुभयो लामो समय, यही ठाउँमा घर जग्गा किन्नुभयो, घर बनाउनु भयो। अहिले चाहिँ आनन्दको जिन्दगी तपाईँहरूले बिताइरहनु भएको छ। यति मिल्नुभएको फ्यामिली हामीले देखेका छौँ। रत्न दाइको यो अथक प्रयासपछि, अथक मेहनतपछि प्राप्त भएको उपलब्धि हो जुन चाहिँ अघि दाइले भनिसक्नु भएको छ। गडले उहाँको चाहिँ एउटा के भने चाहिँ अलिकति माइतीतिर अलिकति सिधै भन्नुपर्दाखेरि अलिकति हुने खाने नै हो। 4 दिदी बहिनी मध्येमा कान्छी ऊ हो होइन। अलिकति माइतीतिर बस्दाखेरि पनि अलि भनौँ न अलिकति फ्री टाइममै सोखिङ नै हुर्केको मान्छे हो सिधै भन्नुपर्दाखेरि होइन। अब आर्थिक रूपमा हेर्ने हो भने चाहिँ हामीभन्दा चाहिँ अलिकति उनीहरू चाहिँ अलिकति माथि नै लेभलको मान्छे हो होइन। अलिकति जित नरसिंह होइन बाबु नाम, जित नरसिंहद्वारा भनेपछि अलिकति त्यो लोकन्थली साहित्यतिर नाम कलेको मान्छे पनि हो, अलिकति हुने खाने पनि हो। भन्नुपर्दाखेरि अब सिधै भन्नुपर्छ झुटो बोल्नुहुन्न होइन। अलिकति माइतीमा अलिकति कान्छी छोरी, 4 जना दिदीबहिनी कान्छी छोरी, अलिकति शोकमै हाई शोकमै हुर्केको मान्छे भनौँ न। त्यो चाहिँ अब मलाई कसरी पाल्ने, कहाँ लाने, के गर्ने होइन, त्यो त भयो नि। त्यो त अब म यस्तो बसिरहेको मान्छेले भोलि आएर मैले के अरे अब दुःख पाउने हो कि भन्ने चाहिँ ती कुराहरू सम्झेर चाहिँ अलिअलि बेला बेलामा भाषा झार्छ के अरे बेला बेला। पक्कै पनि दाइ जीवनमा यस्तो छेड छ कहिलेकाहीँ, हुन त दुःख सुख मान्छेको जीवनमा आइरहेको छ। दुःख सुख बिनाको जिन्दगी के जिन्दगी जस्तो लाग्छ पनि होइन। जीवनमा अत्यन्तै धेरै चित्त दुखेका क्षणहरू त धेरै नै हुन्छन् होला, तर त्यो मध्ये पनि एकदमै धेरै चित्त दुखेर रोएको क्षण छ कि छैन दाइ? छ नि, किन नहुनु। सम्झौँ न त्यो पल, त्यो समयलाई एकचोटि राम्रोसँग एकचोटि मैले त्यो कालीमटीबाट त्यो के अरे यत्रो ठुलो बोराको आलु थियो त्यो साइकलभित्र राखेर त्यो ठेल्न नसकेर त्यो घरबाट भनौँ न मैले अब यो जीवनमा मैले के गर्ने हो र मैले अब यस्तो दुःख गर्नु पर्यो है, न मैले अब यो सफल हुने हो कि होइन, त्यो बोरा ठेल्न नसकेर चाहिँ त्यो पुलिसहरूमा बसेर एकछिन चाहिँ मैले आँसु झारेको छु यार। त्यो चाहिँ म लाइफमा कहिल्यै बिर्सिँदैन। रोएको छु, त्यो बाटोमा हिँड्ने मान्छेले पनि यो मान्छे किन रोएको होला यार, किन रोएको होला भने त्यो फर्की हेरेर गएको चाहिँ म कहिल्यै बिर्सिँदैन। दुःख पनि गराएको छु। त्यही हो जिन्दगीमा कहिले नबिर्सिने एउटा। के सम्झिनुभयो त्यति बेला? के भएर तपाईँको आँखामा अगाडि आँसु आए? अहिले पनि तपाईँ भावुक बनिरहनु भएको छ, तपाईँको आँखा अलिकति रसाएको देख्छौँ हामी होइन। के सम्झिनु भयो त्यति बेला? मैले भक्तपुर नछोडेको भए, बुवा आमासँगै म भइरहेको भए सायदमा आज रुनु पर्थेन कि, अथवा यो स्ट्रगलको जीवनमा के जुनी ल्याएछु मैले, किन यति धेरै दुःख गरिरहेको, के सम्झिनु लाग्यो? मैले के सम्झेँ भने चाहिँ बरु म घरतिर बसेको भए, यति दुःख नगरिकन घरतिर आमा बसँग बसेको भए के चिजमा मैले आमा बसँग के चिज गरेर त लिन्थेँ नि त। 1000, 2000, 500 होइन, मलाई फलान ठाउँ जानुपर्ने, मलाई खर्च दिनु, र त्यही गरेर बसेको भए सायद मैले दुःख गर्न नपर्ने रहेछ। आज मैले यस्तो दुःख गर्नु पर्यो, त्यो ठेल्न पनि सकेन है, त्यो बोरा ठेल्न पनि सकेन क्या। अनि त्यो दिनहरू मलाई साह्रै याद आयो कि ल बरु म घरतिर बसेको भए आमा बाउसँग त म के चिज गरेर भन्नु, रोएर कराएर भए पनि 2-400 लिन्थेँ। आखिर मैले 200-400 रुपियाँ कमाउनु भनेको आखिर घुम्नको लागि हो, खानेकै लागि हो, साथीभाइसँगै लाग्ने के अरे हिँड्नकै लागि हो। त्यस्ता कुराहरू मैले धेरै याद गरेँ क्या त्यो बेला।
त्यो बाटोमा हिँड्ने मान्छेले पनि फर्की त्यो हेरेर गएको देखेर ल न त्यो क्षण त मैले कसरी बिर्सन् जस्तो भइरहेछ कि अझ पनि हिजो अस्ति जस्तै छ, अझ पनि हिजो अस्ति मात्रै ठेलेको जस्तो पनि लागिरहेछ मलाई। त्यस्तो खालको दुःख गरेँ मैले। ओके भाइ दर्शकबिन दाई अलि भक्कानिन भएको छ, भाउजू पनि अलिकति निराश देखेको छु। घरमा आएर सेयर गर्नुभयो, भाउजूसँग कुराकानी गर्नुभयो, आज म रोएँ मलाई यो खालको पीडा भयो भनेर भन्नुभयो? भने नि किन नभनेर बुढी मैले यसो गरेँ के अरे त्यो ठेल्नै नसकेर मैले यस्तो गाह्रो भयो, मलाई चित्त पनि दुख्यो किन आज यो आँसु रोक्नै सकिनँ, आँसु रोकिनँ भनेर चाहिँ। अनि फेरि त्यो घरमा राख्ने त्यो के अरे आलुको बोरा घरमा राखेर फेरि त्यो सुटिङतिर जाने हतार हुन्थ्यो मलाई। त्यो बेला बाइक पनि छैन के पनि छैन होइन। भनाइ पर्दाखेरि यहाँबाट बालकजीतिर गयो भने चाहिँ त्यो चिया खाने पैसा पनि जोगाएर जान्थेँ कि म। कि चिया खानु पऱ्यो कि गाडी नचढ्नु पऱ्यो। चिया खायो भने चाहिँ हिँड्नु पऱ्यो। अब हिँड्ने हो भने चाहिँ कि चिया खाएर अब यस्तै मिलाएर भाडा जोगाएर पनि गर्थेँ कि त्यो बेला। पैसा पनि त कहाँ थियो र 20-50 रुपियाँ कसरी जोगाउनु त हुन्थ्यो त्यो बेला। भाउजू के भन्नुभयो सिधै त्यो दिन जुन दिन आलुको बोरा धकेल्न नसकेर बाटोमा गएर भक्कानिएर रोगको दिन तपाईँलाई भेटेपछि उहाँले सुरुमा के भन्नुभयो? यस्तै हो, अब दुःख गऱ्यो भने त एक दिन त सफल भइहाल्छ। नआतिनु बिस्तारै हुन्छ पछि भन्नु सम्झाउनु भयो। तपाईँको छेउतिर कहिलेकाहीँ आँखामा आँसु झार्नु भएको छ उहाँले? के भएर त्यस्तो हुनु त्यो थियो? खै त्यो बेला रुगो लाग्यो होला मलाई। अब रुगो लागिसकेपछि अब त्यही त भने अब त्यो सिङ गर्दाखेरि नै आँसु झर्छ त्यही देख्यो होला क्या। खासै अरू विषयमा त खासै किन रुनु र होइन। पक्कै पनि दुःख सङ्घर्ष बराबर छ जीवनमा होइन। सफल हुनुभयो तपाईँ। अहिले हामीले देख्दा तपाईँ एउटा चाहिँ घर बनाउनु भएको छ, परिवार सुखी छन् होइन। तपाईँले चढ्ने मोटरसाइकलले 25-30 लाख 35 लाखको चाहिँ बाइक चढ्नुहुन्छ तपाईँ एउटा होइन। तपाईँले टाउकोमा लाउने हेलमेटै 1.5 लाखको छ मलाई थाहा छ होइन। यो जीवनमा आइपुग्नको लागि कति वर्षको मेहनतपछि हो यो? लगभग एकदमै धेरै मेहनत गरेपछि लगभग मैले 3-4 वर्ष जति चाहिँ दुःख त कुकुरले नपाउने दुःख पनि गरेँ मैले होइन। त्यसपछि आएर चाहिँ यो हाम्रो व्यवसाय गर्ने साथीभाइसँग मेरो चाहिँ भेटघाट भयो। ल रत्न भाइ अब व्यवसाय गर्नुपर्छ, हिँड यो गरौँ ऊ गरौँ होइन, यसरी जानुपर्छ यसरी जानुपर्छ, यो चिजलाई चाहिँ हामीले चाहिँ चिजलाई चाहिँ यस्तो फलो गर्नुपर्छ, यसमा पैसा छ भन्ने खालको चाहिँ मैले चाहिँ यो ठेक्कापटक काम गर्न थालेँ। अब लगानी त मसँग कहाँ छ र उनीहरूसँग पछि जाने, उनीहरूले 2-3 हजार 1000-2000 जाने, आहा पैसा त आउँदो रहेछ, यो काम पनि ठिकै रहेछ भन्ने खालको उनीहरूसँगै पछि एउटा हाम्रो राजकुमार लामिछाने दाइ हुनुहुन्छ। त्यसपछि हाम्रो रामपुकार ठकुरी, राम्रो गतिलो मान्छेहरू मैले फेला पारेँ। उनीहरूसँग पछि लाएर चाहिँ उहाँको दिनै हो क्या यहाँसम्म पुग्नु पनि। भनेपछि अहिले सफल हुनुभएको छ, एकदमै खुसी हुनुहुन्छ अहिले परिवार? सफल त खासै के सफल हुनु र होइन, ठिकै अब एउटा शान्तिनो घर बनाएको छ होइन। व्यापार छन्, व्यापार एउटा दुइटा अब शान्तिनो व्यापार एउटा दुइटा अब भनौँ त्यस्तो। बाइक पनि त्यस्तै महँगो पनि होइन। अब मान्छेले करोडौँको बाइक लिएर हिँड्छ, मसँग त्यो 25-30 लाख जाने बाइक भन्ने चिज त के हो र होइन। अब त्यही हो, साथीभाइहरूले यहाँतिर पनि एकदम यो हाम्रो यो सानेपातिर पनि साथीभाइ पनि एकदम मिलनसाथ मिल्ने खालको। जस तपाईँ सफल हुनुमा यो टोल छरछिमेकको ठुलो योगदान छ। आमामा नामै लिएर भन्नुपर्छ मैले। एउटा राजेन्द्र महर्जन, एउटा रविन्द्र थापा, अनि अरुण हमाल, सञ्जय हमाल है, रोशन दाई, उनीहरूले चाहिँ धेरै सहयोग गर्नु भएको छ कि मलाई। है रत्न भाइ गर है, तिमी ठिक छ, तिमीले काम गरेर ठिक छ, खुसी लाग्छ भाइ भन्ने हौसला दिने। अनि कुनै बेलामा मैले दाइ मलाई यसो भयो 2-4 लाख रुपियाँ चाहिने हुन्छ, आऊ न हौ घर आएर ल्याउ न, काम गर्ने मान्छे हो, तिमीलाई पैसा दिँदा त म के भन्थ्यो। एउटा बोली नटुटिकन चाहिँ 2-4 लाख रुपियाँ पनि कहिले दिने, के को लागि हो भने पनि एउटा सोध्नु भएन, नसोध्ने। पक्कै पनि त्यसैले सफल हुनुभएको छ। भाउजूले एउटा प्रश्न सोध्छु, रमाइलो खालको। रत्न दाइको सबैभन्दा मन नपर्ने बानी के हो? एउटा त भन्नै पर्छ। जहिले अब सुटिङ भने बाहिर हिँडिरहनु त्यही हो मन नपर्ने। घरमा टाइम अलिक कम दिनुहुन्छ? अलिक कम दिने। ए भन्दाखेरि म सुटिङ गएको चाहिँ त्यसलाई मन नपर्ने। जतिखेर पनि अनि म सुटिङ भए यस्तो यहाँ हाम्रो साथीहरू यहाँ इन्टरभ्यूको लागि 3-4वटा 4-5वटा क्यामेरा चल्दैछ आउँथ्यो त। अनि होइन एउटा पैसा मात्रै पनि कमाइ होइन,
योभन्दा ठुलो कमाइ के हो? टाइमको अब कोही मान्छेले चाहिँ ओहो उहाँ चाहिँ कलाकार मान्छे, एउटा हामीले रेस्पेक्ट गर्ने चिज, माया, ऊ सेल्फी खिच्न आउने, कुनै ठाउँमा अप्ठ्यारो परेको ठाउँमा पनि धेरै सहयोग पाएको छु मैले यो फिल्म लाइनबाट चाहिँ, होइन? पैसै मात्रै पनि कमाइ होइन क्या, होइन र? एउटा एक चिज के भयो भने चाहिँ म पोखराबाट तपाईँको यो तानसिङ पाल्पाको बाटो हुँदै त्यो बेला मसँग बुलेट बाइक थियो। बुलेट बाइक पनि यो 13-14 वर्ष पहिले होला। त्यो बेला चाहिँ फाटफुट बुलेट बाइकहरू खासै नभेट्ने, अहिलेको जस्तो खासै नहुने, 2 दिन 3 दिनमा फाटफुट भेट्ने बुलेट बाइक लिएर एउटा भाइरमा गएँ बुटोल जानुपर्ने, बिच बाटोमा एउटा जङ्गल जस्तो बाटोमा चाहिँ ठ्याक्कै पन्चर भयो सुने। असार साउनको बेला अब पानी पनि मजाले परिरहेको थिएँ। त्यसपछि के गर्नु, अब यो बाइक लोड गरेर लिएर जाउँ, गाडी कहिले कतिखेर आउने हो, अब ठेल्न नसक्ने। त्यसपछि अब ल अब यही बसौँ न भने चाहिँ एउटा बाटोमा मान्छे हिँड्दै थियो। ओहो दाइ तपाईँ यहाँ हाम्रो ठाउँमा कलाकार मान्छे दाइ, आउनु न आउनु बस्नु। दाइ हेर्नु न मेरो त यो बाइक पन्चर पो भयो त के गर्नु भनेको। उसले चाहिँ मोबाइल निकालेर यहाँ मेरो दाइको यहाँ कलाकार दाइ हाम्रो आँगनमा आइरहनु भएको छ, आउनु छिटो, ओइ भाइ छिटो यहाँ पन्चर टाल्नु पर्यो, दाइले यहाँ गाह्रो भयो भने चाहिँ उतिखेरै बोलाइदिनु भयो। अनि उसको चाहिँ शान्ति दोकान पनि रहेछ। अनि एउटा दोकानबाट चाहिँ चिया ल्याइदिने, एउटा दोकानबाट चाहिँ अब भन न चिसो ल्याइदिने। दाइ खानु यो खानुपर्छ दाइ, तपाईँ हाम्रो आँगनमा यार आज यतिकै भेट्नु पाउने भनेको चाहिँ त खुसीको कुरा हो भनेर चिया पनि खाइदिए, चिसो पनि खाइदिए। उसको छोराछोरीहरू त्यो फोटो पनि खिच्न आउने, उनीहरूलाई पनि खुसी, मलाई पनि आहा कमाइ त यो पो रहेछ त खुसी लाग्यो क्या। कमाइ पैसै मात्रै पनि कमाइ होइन रहेछ। सम्बन्ध मान्छे कमाउन सक्यो भने पैसा अटोमेटिक कमाइन्छ। ओके पनि धेरै धेरै धन्यवाद। अर्को एउटा प्रश्न पनि बाँकी नै छ। मन नपर्ने बानी सोधेपछि मनपर्ने बानी त मैले सोध्नु छुटाउनै हुँदैन। सबैभन्दा दाइको मनपर्ने बानी चाहिँ के हो भाउजूलाई? कर्के नजरले हेर्नु भएको छ, के रहेछ त हेरौँ न। विचार गर्दैछ के चाहिँ मनपर्छ दाइको एकदमै राम्रो बानी चाहिँ के लाग्छ? दाइ एउटै छैन कि राम्रो बानी के छ? एउटा चाहिँ भनिदिनु न भाउजूले। टक्क भन्दाखेरि हुन्छ नि के कतिले अब खानामा कमेन्ट नगर्ने खालको हुन्छ कोही, होइन? कोहीमा चाहिँ होइन तपाईँलाई घुमाउन लिएर जाने हुन्छ कि के हुन्छ? समय कम दिनुहुन्छ भनेपछि त घुमाउन लिएर जाने त अलिक परै भयो क्या दाइ? के हो खास कि अब मनपर्ने बानी त अब त्यही कामतिर लागिराख्ने मेहनती, होइन? त्यही त होला नि, होइन? भाउजूले भन्नुपर्ने होइन। उहाँ घर बस्दाखेरि पनि त्यति खासै साह्रै नबोल्ने मान्छे क्या, नबोल्ने, घरतिर आफ्नै काम गरिराख्ने। अब अलिकति बोलिरहँ, मान्छेले झिस्किरहनु भने चाहिँ पहिलेदेखि बानी नभएको पनि हो कि उहाँ चाहिँ। तपाईँलाई चाहिँ के बानी साह्रै नै मनपर्छ उहाँको? खाना मिठो, खाना, मासु, सब्जी हना जस्तै बनाइदिन्छ। अहिले टेस्ट गर्नेवाला छौँ हामी। भइहाल्छ नि, खाऊ न। माथि पाकी सिया छ, होइन? मनपर्ने बानी चाहिँ खानेकुराहरू चाहिँ असाध्यै मिठो बनाउने। अनि सबैभन्दा मन नपर्ने बानी चाहिँ के? मन नपर्ने बानी त अब ढिलो उठ्ने। म अब अलि चाँडै उठ्नुपर्छ, होइन? बिहान क्लबतिर जान्छु म। अब म क्लबबाट फर्किसकेपछि पनि उहाँ सुतिरहनु हुन्छ क्या। अझ ताल पऱ्यो भने चाहिँ बुढा म एक कप चिया खान्छु है भन्ने खालको ओछ्यानबाट पनि अर्डर दिने बानी छ। मन नपर्ने बानी चाहिँ त्यही हो। म चाहिँ अलिकति चाँडै उठ्नुपर्छ है भनेर भन्छ। ऊ चाहिँ अब म क्लबमा गएर 1-2 घन्टा एक्सर्साइज गरेर फर्किँदाखेरि पनि उहाँ ओछ्यानमै बसेर बुढा एक कप चिया भने चाहिँ त्यो बानी चाहिँ नराम्रो हो भनेको। पक्कै पनि रमाइलो कुराकानी हो, ठट्यौली रमाइलो पनि गरियो, रमाइलो कुराकानी पनि गरियो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी रत्न प्रजापति तपाईँले अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकार, फाइटर, विशेष त अझै फाइटर भनेर भन्छन् धेरैले, होइन? भिलेनको रोल एकदमै धेरै गर्नुहुन्छ। धेरैलाई चाहिँ डाङडाङ डुङडुङ कुटी पनि सक्नुभएको छ, होइन? त्यो रियल कुटाइ भएको छ कि छैन कहिले काहीँ त्यस्तो गर्दा? आफ्नो त किन झगडा गर्नु र, होइन? भन्दा सुटिङमै पनि त्यो एक्टिङ गर्दाखेरि रियल लागेर त्यो कोहीको त दाँत गएको पनि हुन्छ नि, त्यस्तो दाँत गएको छ भाइ, हातमा अझ पनि लाग्छ यहाँ, होइन? अब खुट्टा फ्र्याक्चर भएको पनि छ। पहिले स्टोनहरू त भयङ्करै गर्थ्यो नि भाइ, है? पहिला अब भनौँ न 20-21 वर्षको उमेरमा, होइन? त्यो स्ट्रगल पिरियडमा क्या मैले चाहिँ अब हाम्रो गुरु हो एनबी महर्जन, उहाँले चाहिँ मलाई मान्थ्यो, रत्न भाइ गर्ने हो है तिमीले चाहिँ गर्ने हो भन्थ्यो। जस्तो ठाउँबाट पनि स्टोन सर्ट दिइहाल्ने, बिना सेफ्टीमा कुदिहाल्ने। अनि त्यो भर्खर आउने हिरोहरू त्यो फाइटको अनुभवै नहुने मान्छेसँग फाइट खेल्नुपर्छ, कहिले काहीँ त यत्रो आँखै सुँग्ने गरिकन हानिदिन्छ हो।
कहिले पेटमा हान्दिने कहिले छातीमा हान्दिने होइन त्यो पनि सुहाउनुपर्छ धेरै। पक्कै पनि धेरै धेरै धन्यवाद छ दाइ भाउजूलाई नै धेरै धेरै धन्यवाद र विशेष गरी बधाई पनि छ यो स्थानसम्म अहिले त तपाईँ हुनुहुन्छ। आम दर्शकले नेपाली दर्शकहरूले तपाईँलाई चिन्नुहुन्छ, इन्जोय गरिराख्नु भएको छ हामीले बनाएका चिज, हामीले गरेको अभिनयहरूमा होइन। अझै विशेष तपाईँले यति लामो समयदेखि स्ट्रगल गरेर चाहिँ त्यो बोरामा आलु धकेल्दै गरेको स्ट्रगल, पैसा नआउँदाखेरि बालाजुसम्म नाङ्गो खुट्टा हिँड्दै गएको त्यो क्षणहरू पक्कै पनि छन्। त्यो सबै सफलताका प्रतीक रहेछन् होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका केही जिज्ञासाहरू केही कुराहरू छन् भने कृपया तपाईँले भन्न सक्नुहुन्छ। हाम्रो आम अडियन्स पर्खिरहनु भएको छ। अब भन्नु त सबै भनेपछि अब के सोध्नु मान्छे र अब खासै अरू त केही छैन होला होइन। अब यही हो, यो कार्यक्रम हेरिदिनु भने सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। हाम्रो यो प्रोग्रामले माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।